हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाउ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपाई त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली रिटी रे घुमी झुमी रे झुमी आइपुग्यो अषाढ फेरि गई चेत गाडकुला खेत रोपै कि रहड गोरग्वाल साथ जरम्या थात छाकलो खायाको सम्झना आउना झल्कना लाउना गीत बैरा गायाको सङ्गीका माझ खिचडी छाँच तिमुली पातमा लिउडाको साग लाउना थ्या भाग प्रीतिका साथमा पाँच पात्या भैया घोगाका बोट गोडनी नेलनी झङ्कर्या पनि पलुइ त ग्योनी गडाका ड्याल्युनी मोती रे मुस्या चरण पस्या सिरुदाबा दडक्क रोपनारी पनि हडमोडो धुनिन् खेत्रो पि सडक्क रिटेका छन सिउनाती पन कुतुडो फुटिग्यो मुग्लान जान्या हौसिया साईको थाकथलो छुटिग्यो उचकला धान औरियापन कोद्या त बाउनुइ छ बेसौती अन्न खोज्यालैपन काममा धाउनुइ छ केही बैरी लाग्या बनका हुन्या केही छाडा छाड्याका एकली काल पापी कि पाल दुई खाई ताड्याका किडा रे छान मुआ मुआ छ कान भगाउन आपत भ्यागुता साण फुलाउन गाण बरिखा बगत तिमुली बेडु किमुका झेडु पाकन लागि ग्या बानर साण कसेरी जाण आइकन चाखिग्या बकिन्नी भैगई थागन्या होइगई त्यो लड्या रूपुली गर्मी कि मार नखाइ त क्यार छाइ पानी चुकुली अब त लेक डाँडाका भेक कुइडोलै लागलो खर्कालो दादी खोजी रे साथी खर्कौल पुगलो धिनाली तिलु निङाली दापा चरन लागन्ना डाँडा रे गोद्रा गुएला चोत्रा लेकै ब पाकन्ना सिउनाती जाँतो सामल सातो बोजगाजी लैजान्ना अगेठी बाली छान रे किडा दुर्दुर भैजान्ना गयालै टाढा डुकडुक्या घाँडा अन्दाज लाइरन्ना बन्चरी समाइ खर्करे बनाई रेखबारी होइरन्ना मनानी काटी छोली रे छाली छाइपानी घुइकाउन्ना
ओल्सारे बेल्टा सालम काटी मुखै नि पुगाउना बिरही गीत चिलिमसित गाउना त गाउनु छु अहिलेका साल दैवको खेल आँसुले नाउनु छु मुखी त साँझ खुटकुडी माझ बाबा की सम्झना सकियो बाबा खर्कौल अब कोरा भ्या कल्पना झ्याउकिडी जब कराउना तब सम्झना बाबा की थैला कि छाँच कर्म महाकाछ त्रिसना अब कि ओर्किरे फर्की परानी झर्की अषाढ झिक्क भई सबै ग्यालेक खर्कका भेक मुखी त दिक्क भई चिलीम चढी विरह सुनी तु दिक्क जन भयै महतारी भाषा पुर्खाका नसा जुग जुग जिराई महतारी भाषा पुर्खाका नसा जुग जुग जिराई। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका पाँचुल्ला डडलदुराबठे झ्याउरिया छन्दमै थैलाकी छाँच कर्ममै काँछा शीर्षकको रचना पठाइरहेको थियो र त्यसै रचना पढे आजको कार्यक्रमको दारुगाडे। खुबै निको गीत लेखिरहेको थियो, बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई। रिटी रे घुमी झुमी रे झुमी आइपुग्यो असाढ फेरि गई चेत गाडकुला खेत रोपाई किराहड रोपाई एक प्रकारले काम हो सबै असजी काम लगै हो ईसा घामका बेला मुन्टो चड्काइदिने घाममी ताता पानी नै खुट्टा हालबर रोप्दो सजी कहाँ छ अथवा बाउनु सजी काम कहाँ छ। पहिले गई किसान हाम पहिले बठे खेतीपाती हरिरहेका माहौलमी बसेका हुर्केका हुनाले खेतीपाती अथवा यो रोपाई अद्दाको रहड एक अलगै प्रकारको हुन्छ। कामलाई लै रहडमी फेरिबर जो हाम्रो दिनचर्या बितन्छ तैको आनन्दै अलग प्रकारको छ। यो मैले भन्नाए लगै वर्ती तमले महसुस अरे कि कुरडी होली। आज लगै 8:40 सँगै बस्दिया देउडा साहित्यकार मित्रका खुबै निका निका साहित्यिक रचना पालो पालो सुनाउला। मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भनेर पारे वनवासा जानाहान। उहाँ गएबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइन कि धोती साडी बटोल ल्याउनाहान। नगर कि सबै स्वानित पारे भुवनेश्वरी मिचान्छिन्, आफ्ना मन परेको सामान छानी छानी ल्याउँछिन्। ब्या बर्यातका महिना ब्याउली किलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्तै मोलमी जब घरैकि मिल्ला छ त क्या हो यिन गर्मा महिना सुधै काली पार जाने। घरखीको मामलो भुल विसर भएलाई सजी, बोली भाषालाई मिल्ले, समयकोलाई बचत हुने। तपाईँलाई न्यु भुवनेश्वरी मदन चोकलाई गया हेर्या मन पढे किन्न नपढे रन्दियो। श्रोता मित्र हुक्का चिलिमका सँग तम्छौ 11 बठे लगातार मोहनदेव जोशीजी पूर्व क्षेत्रपाल दशरथ नगरपालिका 9 लोडासौ बैतडी म्याच्याल बसान रे उही बठे हुक्का चिलिमकीलाई भन्नुभएर एक रचना लेखिरहेछ। लामै रचना छ, सिमडाँडाकी पछ्याण शीर्षक राखबाट। जोशी बुङ्गा सैनी मगराउँ खर्के तिता खोली, दाइन भए गैरी चाडी दाइन काली तोली। चिर्लौँ न्यामाई रौत गडा ती चोरा लामखाली, मचखण्ड सिमल बुङ्गा बर्तौली कोइराले। मन्धुरा तिमकुडा घोचा नौघर बाँझमाई, ठडगौडा शक्तिका बुङ्गा डिब्याका माझमाई। सिलङ्गामाई बदुर कोट नानी गाड चौतरा, शिक्षाको महत्त्व जाने भाइ बहिनी दौतरा। पङ्गे बाँझ सिम्लो लासौँ
भ्युचुला र बट्ठा स्कुल खोलिहाल्लौ भने भया सबै कट्ठा चिट्ठी लेख्ने कमै थिया पाँच छ गर्खा भरि एकैजना शिक्षक खोज्नु घुमे जिल्ला भरि त्रिपुरा सुन्दरी नजक आला भन्ने गाउँका स्वभावका दयालु मिल्या नन्द प्रसाद नाउँका पाँच सय भरि गेदा नका दृष्टि खोल्ने गुरु बर्तोलीमा कक्षा खोले पढाए अरे सुरु उहीसँग मय पैसा काँथ्या मुष्टि दान अरे केही विद्यार्थी जम्मा भया एक एक दुई दुई गरे बर्तोली पैतिर खोल्यो भट्टाडा खालामा पाँच छ यमा पाँच मुख्य थिया उनराई पालामा 2001 सालमा फाल्गुन सात तिथि पाँचै मुख्य सक्रिय भए मिलाउन पैसा नीति नारायण जोशी काँकर बस्ने शिक्षा प्रेमी थिया स्कुल भवनका निम्ति जग्गा दान दे या भवन नभई विद्यार्थी न पढ्न गाह्रो थियो जीवानन्द जमदार साईले कोटपारी घर दियो कक्षा खोल्नु अनुमति पाई खेडी चन्दा अरि भवन तयार पाड्यो एक एक कोठा गरे अप्पर प्राइमरी स्कुल सिर्केदारका नाउँमा चन्दा खेडी जनताले दियो दसाइन भन्ने ठाउँमा सञ्चालक समितिसित शिक्षा प्रेमी मिले मुष्टिदान माग्न जान्थ्या बजाई बजाई ताले विद्यार्थी घर घर जान्थ्या दसैँ औँला जोडे चन्दा दिया इजा बाबा एक छाक खान छाडे पाथर बोक्या विद्यार्थीले चोरकोट खानी बठे ठाउँ ठाउँ बटे काठ बोक्यो पसिना चानी बठे 2011 सालमै थाइदर बन्दी पायो अपर प्राविका नाउँले स्कुल चलाइयो 2015 सालमै आवश्यकता सम्झी मिडल क्लास खोल्नै न्युति कदम बढ्या जनकी सात कोठ्या भवनको शिलान्यास गरियो कोदिन्न सहयोग भनी सबको मन डरियो शिक्षा भक्त यहाँकी जनता साहसी हुनाले विक्रम सम्वत् 70 थाए अनुमति पाउनाले शिक्षक खोज्न भारत गया तीन चार शिक्षक आया कुर्सी ल्याउने नित्यानन्द कैहडब गया मुष्टिदान गरी शिक्षक तलब भत्ता खान्थ्या यही क्षेत्रका जनता सबै मिडिल स्कुल चाहन्थ्या 2022 सालमा विदेशी शिक्षक सबै आफ्ना देशमा गया अबको टिक्षक अध्यापकै नहुनाले प्रावि मानै झड्यो इसी विडम्बना कि भई अर्खै सकस पढ्यो शिक्षा प्रेमी बुद्धिजीवी ठाउँ ठाउँ बठै बोल्या हिम्मत गरी जनता नले कक्षा छ खोल्या नयाँ शिक्षा योजना जब 32 सालमा आयो सुर्केदार निम्न मावि थाई स्वीकृति पायो एक कक्षा बठै जम्मा सातसम्म पढाइ भई 2040 सालमा कक्षा आठ ठडाइ गए 40 सयमा छैरे सात बग्ले खान सारियो प्रावि मात्तर बाँकी रह्यो तल्तिल झाडियो आजसम्म डसाइनीमा कति वर्ष सर पुग्या कहिले तलब कहिले खाली समस्यामै जुझ्या 2 वर्ष 7 महिना मैले विद्यार्थी पढाया 295 मोहर जम्मा मैले पाया दसैँ निको शाखा भनी शिब्द तर मैले सीमा रम्मा कक्षा खोल्या पुल्थे यही न तैले विभिन्न समस्या पढी भारततिर गया 8 महिना जस्याम्ब काट्या पछा भर्ती भया सम्झिरनौ उइब खत स्कुल्याके गति कतने विपत्ति हुन्थे लेख्यालो अलिकति निङ लाकी कलमले लेखन्थ्या पाटीमाई परालका फिना बनाए
बसन्थ्या माटीमै। कमेर डिब्बामा हाली लैजान्थ्या हातमै, अ आ क ख बाह्र खडी लेखन्थ्या ठाटमै। नौबाँच सुलेक लेख्द्या सूर्य छाप कापीमा, गुरुजी लेखेर दिन्थ्या पाथर सलेटमा। खडी ल्याउँथ्या खडी खान है सलेटमा, लेख्दा कि गुरुजी कक्षामा आउँथ्या लेख्याको देख्दा कि। बजखार मिछिट्टी खोजी स्याइ बनन्थे काली, सूर्य छाप कापीमा काइनाई ठाउँरा खन्थे खाली। सभा लनाई जान्यो जहिले कानमो रडाई पाउँथ्या, गार्जियनलाई बोलाउन्जे स्कुलमा आउँथ्या। बिजी सिनी इन्सपेक्टर दौरामा घुमन्थ्या, एक एक गरी विद्यार्थीलाई प्रश्न सोधन्थ्या। विद्यार्थीलाई हुन्थे चिन्ता, उत्तर गलत दिया अङ्क दुन जोडघटाउमा सबै माहिर थिया। इतिहास भूगोल स्वास्थ्य सामाजिक शिक्षा व्याकरण अङ्ग्रेजी विज्ञान संस्कृतमा दीक्षा। रेखा गणित बीज गणित अङ्क गणित हुन्थ्या, कमजोर विद्यार्थी भाइलो चाने हातलाई रुन्थ्या। घन्टी बजा लाइन लागि प्रार्थना गरिन्थ्यो, एक पिरियड खेली पिटी पैतिर पढिन्थ्यो। अनुशासन निकै हुन्थ्यो, शिष्ट भाषा बोली एकर खाएको सम्मान हुन्थ्यो, कहाँ छ आज भोलि। चुनौती हरघडी आउँछे संस्था सञ्चालनमा, समयले पढी नै हो ईसा जन्जालनमा। आज भो ल त सिमडाँडामै नौ स्कुल छोन, डसाइ नै हो पहिलो स्कुल ग्वालेक नागार्जुन। न बग्ले खान प्लस टू खोल्यो प्रेमी जनता, नले उच्च शिक्षा पढ्न पाउन भावी सन्तानले। पङ्गे बाज नानगाड बट्ठा, माबी बर तोली विजय प्रावि तिचौरामा, प्रावि तिता खोली। शिवशक्ति सीमामा निकै, माबी लमौताको सदरमुकाम नजिकैको प्रावि मङ्गराउको। पुण्य भूमि बैतडीमै ग्वाले केदार इष्ट, गैरी चाडी नागार्जुन देउता नमा श्रेष्ठ। सिम्डा जमा बासदान विभिन्न जात जाति, जोशी पन्त छेत्री ठाकुर अध्यक्ष खेतीपाती। कलौनी पाण्डेय लेखक ओझा धामी भट्ट, निधा रमा टिका लाइने कुर्ता सरबाल चट्ट। भण्डारी महरा औजी पुजारा लुहार, हाँसी खेली मिलेका सबै हँसिलो मुहार। ओड महर राणा कोली पार्की सार्की भुल, सुर्केदार नागार जुन हुन् हाम्रा इष्टको ल। स्वस्ति श्री छ पमा योग्य मेरा गोपाल दादा, साष्टाङ्ग दण्डवत प्रणाम स्वीकार दिया ज्यादा। विशेष गाथा दाज्यू लेख्दा छुटफुट म पन, लेखी हाल्या प्रसारण होइजाऊ प्रणाम तम गर्न। घन्किरौ संसारभरि नले चिलिम हुक्का, कभै लेख्दौ गीत बैरा कभै उखान टुक्का। कभै लेख्दौ गीत बैरा कभै उखान टुक्का। मोहनदेव जोशीजीको रचना थियो, दशरथ नगरपालिका नौ लोडासौ बाँझमाई बैतडी बठे लेखिरहेको थियो, पूर्व क्षेत्रपाल रहेछन्। बहुत बहुत धन्यवाद मोहनदेव जोशीजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाएबाट सहयोग गरिदिया हुनाले आफ्ना गाउँठाउँका बारेमी सिमडाँडा कि पछाड शीर्षकमी खुबै निको रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई रचना पठाएबाट सहयोग गरिदिया हुनाले मोहनदेव जोशीजीलाई। वरत्ना बुवा कहाँ है ल्याया भन्छौ सिराना खोल। हाय कहाँ है ल्याऊ बा, पार पिपला रुख कि फेरबालो बेच्चा त्यो ताइखि किन्या हो 200 रुपैयाँ जोडा। कठ है कठ, इनै खोल पुरे भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थिया तमरी बुद्धि। फिर्ता र जातन बजार भुवनेश्वरीमी जा, ता तन्ना सिराना खोल बन बनिएका पर्दा डोरमेट योगा मेट छज्जा मिलाउने जाली टिभी ढाक्दे जाली, काहीँ नमिल्ले सामान ता
आज अन्त जाला भुवनेश्वरीमी गया राताय बस्य स्टुल हुन्न राति रङ्गकी दोकान। आज हम देउडा साहित्यकार मित्रका रचनातिर लाग्दा गुरु गोविन्द बसन्तजी भूतपूर्व शिक्षक अझ्याल बिमदत्त नगरपालिका 18 सृजना टोल कञ्चन पूर्मी बसान रिम दोगडा केदार गाउँपालिका बैतडीका मित्र ट्रेक्टरको ज्यादती भौती होइग्यो क्षति शीर्षक राखबाट लेखराइछ। हुक्का चिलिम सुनाइदिए ट्रेक्टरको ज्यादती कागज जम्मा कोरिदिया मैले जाने जति यो वर्ष कञ्चनपुर ट्रेक्टरको ज्यादती ड्राइभर कि मन पढी हो गए अद्ध लाग्या अति ट्रेक्टर कि ज्यादती हो गए हेर इसै साल ड्राइभर यमराज बने बोलाउन लाग्या काल दुई बच्चाकी आमा कठै पाण्डे भुवनेश्वरी टाउको ट्रेक्टरले काट्यो दुर्घटनामा पल्ली गड्डा चौकी बनखेत बाटो कञ्चनपुर जिल्ला आलो बैस बैरी काल अब कहाँ है मिल्ला महिला बितिन कञ्चनपुर बैतडीमा शोक बालो बैस दुःख व्यथा कहिलाई लाग्ला भोग बैतडी जन्मेका फुल कञ्चनपुर काल नान्तिना टुहुर छाडी धन्य माया जाल आजी भयो हुक्का चिलिम पोर्का दिन घटना कालबैरीले क्याइ बोलायो ईश्वरको रटना टेम्पोमा बसेका मान्छे जान गड्डा चौकी कालबैरीले चुनी लैग्यो झुरन पढी मौकी तिनजना लगत्तै मार्यो ड्राइभर बाटोमा अकालैमा ज्यान गयो नभिर काठोमा बैतडी शोकमग्गन मेरी आला बैस जाँदा कसी होली हुक्का चिलिम काचो बिष खाँदा नेपालमा कानुन नाइथि मन पढी तन्त्र हो घोष दि अपराधी बाँच्या यो साँचो मन्त्र हो। आजपन ट्रेक्टरले किच्यो डोटी आली ताल हुने हार युवकको गरी छाड्यो काल छोडी गई पापी संसार छोडी गई नान्तिना इसोई भया ड्राइभर शत्रु कसै नै खान्दिन बैतडी जन्मेका युवा कञ्चनपुरमा मद्दा जिउन काल ड्राइभर भया अब कसो गद्दा लाइसेन्स पैसाका भर गाडी चलाउनेको जागिर छिन्न सरकार अब इसो बनाउनेको निर्दोष जनताका चेला अकालैमा मर्या कानुन बनाउने नेता कहिले के काम गर्या संवेदना परिवारमा हरे हर राम मृतक आत्माले पाउन् बसन स्वर्गधाम। कति लेखौँ हुक्का चिलिम आँसुका नौधारा ड्राइभर यमराज भया सचेत रया सारा ड्राइभर यमराज भया सचेत रया सारा। गुरु गोविन्द बसन्तजीको रचना थियो भीमदत्त नगरपालिका 18 सृजना टोल कञ्चनपुरबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद गुरु गोविन्द बसन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिया हुनाले। जेठ 31 गते रक्तदान दिवस थियो गरौँ रक्तदान शीर्षक राखबाट सुन्दरराज जोशीजीले 31 गतेकीलाई भनेर कार्यक्रम मे एक रचना पठाइरहेको थियो तर हामीले त्यो समयमै रचना सुनाइसकेन। भीमदत्त नगरपालिका 13 पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुर बसान माला मालिकार्जुन गाउँपालिका 8 दार्चुला थकथोली पहाडको जरमथलो अचाल भारत गोवा मिसन खबर पुर्याइदे हुक्का गरौँ रक्तदान दुई गीत सुनि दिया मेरलाई ठाडा पाडी कान स्वस्थ मान्छे गरिसकन्छ आफूले रक्तदान एक जुनी गरिसक्या दान सयौँ जुनीमा न अठा रहै 60 वर्ष उमेर तोक्या छ 50 किलो तौल नभ्या दिना कि रोक्या छ नै हेरिनो धर्म भाषा नै हेरिनो जात रक्तदान गर्दा किलाई आगा बढाउँ हात धनी गरिब नै हेरिनो रगत दिने बेला रगत कमीले जान जन्झाऊ कसैका चेलचेला तिन महिना फरक पाडी दान गर्दो सकिने
जनसोच्या रगत दिया कमजोरले थगे न्या रुपियाँ बैङ्क भरिन पस्या ब्लड बैङ्क खाली सबै मिले ब्लड बैङ्क भरौँ खुनाहाले सुरक्षित रहिरह नोछ ब्लड बैङ्क खुन जहिले राख्यो सुरक्षित दानी उनलाई हो न एक्सिडेन्ट अपरेसन भ्या खुन झिक्क चाहिने अहिले जम्मा नगर राख्या उजे कहाँ पाइने कसैको ज्यान बचाउन सक्या यही हो ठुलो धर्म ढिलो चाँडो फलमिललो गर्दै रनु कर्म कोही बेला कि क्या पो हुन्छ थापत्तो नाइ थिएन रुपै जन्या नाइ पाइनो रगतको ऋण रुपै जनी नाइ पाइनो रगतको ऋण जेठ 31 गते रक्तदान दिवस थियो तसै दिवस किलाई भण्डारा सुन्दरराज जोशीजीले लेखी पठाएको रचना त्यो भारत गोवा बठे भीमदत्त नगरपालिका 13 पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुरका मित्र बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजीलाई खुबै निको सुन्दर रचना हुक्का चिलिमलाई पठाइ बर सहयोग गरिदिया हुनाले तपाईँलाई लगे धन्यवाद छ हुक्का चिलिमलाई सुनबर साथ दिया सँगै बसबर साथ दिया बहुत बहुत धन्यवाद आजको कार्यक्रम किलाई भन्नुभएर आफ्नो साहित्यिक रचना पठाई सहयोग गर्दै डेउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ बोला 8-5 भेटघाट टोली र डेउडा साहित्यकार मित्रले पठाएका रचना जो हामीले आज सुनाइसकेन भोलिको कार्यक्रममै सुनाउला अहिले भने छुट्टी हौ नमस्कार।